वीरेन्द्र राले त उडाए, त्यो रानीको के दोष थियो? रानी त उडाए, त्यो छोराहरूको के दोष थियो? राजाहरूको छोराहरू राजा हुन्छन् भनेर उडाएर त्यो छोरी र ज्वाइँको के दोष थियो? कुटुम्बसँग गएको। राजनीति त गर्नु, लडाईँ त गर्नु, वंशै नाश गर्ने गरी किन लडेको? नेपालमा सबभन्दा अन्याय त वीरेन्द्रको परिवारलाई भएको छ। मङ्गोलियनमा छन्, यहाँ चाहिँ किराँत आदिवासी मात्रै हुन्। यहाँ चाहिँ मङ्गोल छैनन्। मङ्गोलियामै जानुपर्छ। आकाश र पताल बीचमा जोडाइदिन्छु, पृथ्वीभरको महिलालाई भुँडी बकाइदिन्छु। मुखले हुन्छ? जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे। रवि नपुगेको, सूर्य नपुगेकोमा कवि पुग्छ अरे। कुन चाहिँ कवि पुगेको छौ? हेर्न पाउँ न त। अब मङ्गोलियनहरू हुन् भने त अनि मङ्गोलियम जानु पर्यो। यहाँ उनीहरू पो विदेशीले पो यहाँ स्वदेशीहरूलाई उल्टो पो खेदाउन आँटेछ। उल्टो क्या? मानव जातकै दृष्टिकोणले भन्यो भने मङ्गोलियन पनि हामी हौँ, चाइनिजियन पनि हामी हौँ, तिब्बतियन पनि हामी हौँ, कोरियन पनि हामी हौँ, जापानिजन पनि हामी हौँ, ताइवानी पनि हामी हौँ, तमुवान पनि हामी हौँ, खम्बुवान पनि हामी हौँ, लिम्बुवान पनि हामी हौँ, किराँतवान पनि हामी हौँ। राजनीति गर्छौ भने मुलुकको नाममा होइन, जातिको नाममा होइन, भाषाको नाममा होइन, धर्मको नाममा होइन, भूगोलको नाममा होइन, खगोलको नाममा, विचार र सिद्धान्तको, राजनीतिक दर्शनको आधारमा। अनि उनीहरू चाहिँ कहाँदेखि आएको अरे? यहाँको आदिवासी। त्यही त आदिवासी चाहिँ कहाँदेखि आएको अरे? यहीँ मानव शास्त्रले यहीँ जन्मेको छ रेकर्ड। त्यसपछि त यहीँको आदि कन्ट्री भन्नुपर्नेमा मङ्गोलियन बन्नु थाले त। मङ्गोलबाट आएको रहेछ त। अनि उहाँहरूले के भन्नुभएको छ भने जस्तो गोर्खा राज्य छ नि, गोर्खा राज्यसँग उहाँहरूले जोड्नु भएको छ यो कुरालाई। गोर्खा राज्य भनेको त्यति बेलाको जनजातिको राज्य, मङ्गोलको राज्य। त्यहाँको घले राजाको पृथ्वीनारायण शाहले टाउको छिनाए, टाउको काटे। पृथ्वीनारायण शाहलाई हामी चाहिँ राष्ट्र निर्माता भनेर भन्दैन, अराष्ट्रिय तत्त्व भन्छौँ भनेर भन्ने त्यहाँसम्मको आरोप लाउनुभयो उहाँहरूले। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने, तर यो 4 जात 36 वर्णको होइन, यी 52 र खसहरूको मात्रै भयो। हामी त फुल्नै सकेनौँ। राजनीतिक युद्ध, हिजोको राजनीतिक युद्ध इतिहास मात्रै हो, दर्शन होइन। कस्ता घटना घटे, जस्तो पृथ्वीनारायण शाहले खम्बुवानमा ठुला बडालाई त मारे, तर धेरै बच्चा पनि मारे अरे। त्यो सुन्दा त चित्त दुख्छ। त्यो बच्चाको के दोष थियो? मारे। कहिले मलाई वीरेन्द्रको सम्झना आउँछ। वीरेन्द्र राले त उडाए, त्यो रानीको के दोष थियो? रानी त उडाए, त्यो छोराहरूको के दोष थियो? राजाहरूको छोराहरू राजा हुन्छन् भनेर उडाएर त्यो छोरी र ज्वाइँको के दोष थियो? कुटुम्बसँग गएको। राजनीति त गर्नु, लडाईँ त गर्नु, वंशै नाश गर्ने गरी किन लडेको? नेपालमा सबभन्दा अन्याय त वीरेन्द्रको परिवारलाई भएको छ। त्यो किन नेपाली राजनीतिकमा खोजिँदैन? राजसत्ता उसलाई हटाइदिउँ, त्यो संविधानलाई संशोधन गरेर सकिन्छ। 2/3 संविधान गर्दा तपाईको उमेश राष्ट्र यहाँ घोषणा गर्न सकिन्छ नि। श्री 5 वीरेन्द्र होइन, श्री 6 सबै उडाउन सकिन्छ। तर मानव शान्तिको लागि एउटा अर्कै गर्न सकिन्छ। तर त्यो वंशै नाश कुन राजनीति शास्त्रमा छ? के ब्रिटिसहरूलाई सर्वनाश के अरे निसन्तान गरेर खेदाए त? भारतीय अहिंसावादी महात्मा गान्धीले तिमीहरू उताबाट गोराहरू आएर शासन, तिमीहरूको मुलुक चोखो छ, विकसित पनि छ, हामी तिमीहरूलाई मार्दैनौँ, सल्लाहले जाऊ भनेर पो अहिंसात्मक आन्दोलन गरेछ। महात्मा गान्धीको पढाएको छन् कि छैनन् यिनीहरूले? तपाईँले पढ्नु भएको छ कि छैन? त्यो बेला बाहिर भौतिक रूपमा अहिंसात्मक आन्दोलन, देश छोडो भन्ने महात्मा गान्धीले नेतृत्व गरेको थियो। भित्री तपस्याको रूपमा ब्रह्मानन्द भनेको महर्षि महिषीको गुरु ध्यानमा बसेको थियो। तिमी प्रभु हामी केही भन्दैनौँ, सर्लक्कै जाइदेऊ। जान त गयो, जाँदाखेरि ताजमहलको कोहिनूर पनि उडाएर लग्यो। तपाईँले देख्नुभयो होला नि, पुग्नु भएको छैन ताजमहल? छैन। ताजमहल ममताज र जहाँसाको च्यानमा तप आँसु जस्तो झर्ने
म त 5 पटक पुगेको छु, त्यो पनि निहेरेर गएर त्यो कोहिनूर अहिले एलिजा द्वितीयको श्रीपेजमा छ। संसारमा दामी त्यो अब बिना क्रान्ति गए त हामी जान्छौँ त भने अफ्रिकाबाट पनि आए, के अरे हङकङबाट गए। यहाँ त त्यसरी विदेशबाट आएको आर्यन देश कुन चाहिँ हो त? बाहुन देश छ? क्षेत्रीय देश कोही देखाउनु त, म त थाहा छैन है। यहाँ त भारत र इन्डिया छ, खसाद छ, युरोपियन छ। हैन, मूलवासी मङ्गोल हुने नि त यहाँको। अनि मूलवासीहरूले पृथ्वीनारायणले जसरी अन्याय गरे, मूलवासी भनेको त उनीहरूले नबुझेको पो त, जो जनसङ्ख्याको आधारमा कसको सङ्ख्या बेसी त्यो पो मूल हुन्छ त। को हुन् त्यसमा यहाँका मूलवासी? त्यो त जनसङ्ख्या गणना हेरेर बोलुन् न। अब अमेरिकाको मान्छे, यहाँ हामी नेपाली 3 करोड होला, अमेरिकाको गोराहरू 5 करोड भने त मूलवासी त ऊ हुन्छ त। यहाँ मङ्गोलहरू मूलधन, मूल भनेको मुख्य, आदि भनेको पहिले जसले अदौमा सुरुमा त्यो आदि। मूल भनेको त अब मेरो घरमा 10 परिवार छ भने 8 जना महिला 2 जना मात्रै पुरुष भने त मूल त महिलाहरूको मूल घर भयो क्या यो। भनेपछि जसरी तपाईँले भनेका आदिवासी जनजाति अब यहाँ पार्टीमा कसले धेरै भोट ल्याउँछ त्यो चाहिँ मूल पार्टी हुन्छ र मूलले सरकार चलाउँछ नि, कि कसले चलाउँछ? अल्पले त होइन नि। मूल भनेको त्यो। अनि कहाँ मङ्गोलको मूल त मङ्गोलिया छँदै छ नि महाराज। आफै शब्द उमार्ने, आफै कन्फ्युजन। तर उहाँहरूले एउटा के भन्नुभएको छ भने, जस्तो गोर्खा राज्यकै मैले अघि कुरा गरेँ नि, पृथ्वीनारायण शाहले भनेको 4 जात 36 वर्णको फुलबारीमा मङ्गोल मूलवासीहरू फुल्नै पाएनन्। यहाँ त बाहुन छेत्री मात्रै फुले, लोकतन्त्र ल्याइदिने लडाइँ लड्नुपर्ने हामी। अहिलेको लोकतन्त्र अनि मान्छे खेदाएर शासन गर्छु मान्छे चाहिँ त्यस्तो अपराधी शब्दले कहाँ अनि मान्छे फल्छ त? गाई काटेर खान पाऊँ, मान्छेलाई खेदाउँ पाऊँ। मेरो त दृष्टिकोणसँग त्यो त आकाश पाताल हो। म चाहिँ संसारको मान्छे यहाँ थुपारेर शासन गर्न पाऊँ। गाई होइन, चराचुरुङ्गी झिँगा पनि मार्न नपाऊँ। तपाईँ मङ्गोल होइन? मङ्गलबार जन्मिने मङ्गलले भन्छ। अब के हो, म त सोमबार जन्मेको। म मङ्गोलियन पनि हुँ, चाइनिज हुँ, तिब्बतियन हुँ, किराँतियन हुँ, कोरियन हुँ। म मनातेम्बेबाट फैलेको पेकिङ मानवको सन्तान हुँ, अघि बोलिसकेँ। तर यहाँ त मङ्गोल मूलवासी आदिवासी भनिएकाहरूलाई बाहुन क्षेत्रीले कुकुरभन्दा तल्लो स्तरमा राखेर राज्य चलाए भनेर आरोप लगाइरहेछन्। हामीले केही पनि पाएनौँ, लोकतन्त्रको लागि लड्ने हामी, प्रजातन्त्रको लागि लड्ने हामी, अनि यी चाहिँ बाहुन क्षेत्रीका नेता बनेका। यसो हो, राजनीतिक जातको आधारमा, देवनीति जातको आधारमा, थरको आधारमा हुँदैन। राजनीतिक दर्शनको आधारमा हुन्छ, देवनीति धर्म पनि दर्शनको आधारमा हुन्छ। त बाहुनहरूले देश चलायो भने त्यो ब्रह्मज्ञान उनीहरूकोमा किन आएन त? टिट फर ट्याट, इफिकल म्याडक आई क्लियर क्याट भन्छ नि। जस्ताले त्यस्तै, ढिँडाले निस्ते, किन जवाब दिनु सकेन? उसले मिसाइलले छोडेछ, ऊ गुलीले जवाब दिँदैछ। युद्ध बराबर भयो हजुर। बाहुनले अस्त्र शस्त्र वस्त्र र राष्ट्रबाट जवाब दिँदैछ, उसले के अरे मुखले जवाब दिँदैछ। मङ्गोलियनको दर्शनशास्त्र पढ्नु पाऊँ त हजुर? म किन्छु नि त, किनेर पढौँ न त। ए बा हामीले नजानेको छ कि? दर्शनशास्त्र त पढ्नु पाइयो नि। मुखले हुन्छ, मुखले जे भन्यो त्यो हुन्छ भने त मैले बार बार भनेको छु त, आकाश र पताल बिचमा जोडाइदिन्छु, पृथ्वीभरको महिलालाई भुँडी बकाइदिन्छु। मुखले हुन्छ। जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे। रवि नपुगेको, सूर्य नपुगेकोमा कवि पुग्छ अरे। कुन चाहिँ कवि पुगेको छौ हेर्न पाउँ न त। यस्ता काल्पनिक आधारमा, मुख मिठासको भरमा, जातिको भरमा धर्म पनि चल्दैन, राजनीति पनि चल्दैन। अब आफू हिंसाको कुरा गर्छ,
जाँड रक्सीको कुरा गर्छ, अज्ञानको कुरा गर्छ। अब ब्रह्मज्ञान जसले जान्दछ त्यो पो ब्राह्मण। उसले राजनीतिक सिद्धान्त, नीति र कार्यक्रम, देशकाल पात्र परिस्थिति अनुकूल कार्यक्रम बनाएर राज्य क्याप्चर गरेको छ। त मङ्गोलियनहरूले 2/3 संसदमा ल्याएर मङ्गोल राष्ट्र घोषणा गरौँ न, हामी स्वागत गर्छौँ त। किनभने संविधान त 2/3 संविधान संशोधन गर्छ नि। चन्द्रकुमार राष्ट्रिय घोषणा गर्न सक्छ नि समथिङ। 2/3 संविधानमा उम्मेदवार उठाएर संसद जिताउन कसले रोकेको छ? त्यो रोक्ने मान्छे मेरो छेउमा ल्याउनुहोस्। तर बाहुन क्षेत्रीहरूले मङ्गोलहरूलाई आदिवासीहरूलाई जुधाइदिएर आफूले शासन गरे रे क्या। फुटाउ र राज गर भनेको मङ्गोल होइन, जुदाउनु त उनीहरूले पो जुदाउनु खोजेको छ त हामीलाई, तपाईँ र हामीलाई। कहाँ बाहुनले जुदा? बाहुनले त तपाईँ पनि हाम्रो भनेर कति मिठो सर्वहारको नारा दिएर पो सर्वमारा गरेका छन् त। बाहुनले क्षेत्रीले जुदाउनु खोजे होइन, कहाँ जुदाउनु खोजेको छ? अहिलेसम्म जाति युद्ध भएकै छैन भनेकै छु त। न 7 सालमा भयो, न पञ्चायतकालमा जाति युद्ध भयो। छ भने खोइ पुस्तक पढ्नु पाउन त। जाति युद्ध उहाँहरूको आरोप के छ भने जो चाहिँ पछि आयो शरणार्थीको रूपमा ऊ मूलवासी बन्न खोजेर हामीलाई पो लखेट्न खोज्दैछ त यो बाहुन क्षेत्रीले भन्नुहुन्छ क्या। अनि नजानेपछि ज्ञानको छेउमा त त्यो अँध्यारो त भाग्नु त पर्छ त। त्यहाँ अँध्यारो कोठा छ भने बत्ती बाल्नुहोस् त त्यो अँध्यारो जम्मै भाग्छ। अज्ञान त भाग्छ त ज्ञानको नजरमा। मङ्गोल भन्नेहरू अज्ञानी हुन्। अनि त्यस्तो बोल्नेहरू त अज्ञानभित्र त पर्यो त। सो त तपाईँले सोध्नुहोस् त उनीहरूको राजनीतिक दर्शनशास्त्र के हो? इतिहासको कथा होइन, इतिहास राजनीतिक होइन। इतिहास हो गएको व्यतीत कथा व्यथा। अन्यायमा पर्या हो कि होइन ती आदिवासी जनजाति जो उनीहरू मङ्गोल भन्छन्? उनीहरू मङ्गोल भनेको चीनदेखि उत्तरपट्टिको मङ्गोलियन मुलुक छैन? तपाईँले म्याप देखाइदिउँ? होइन, यहाँ जसले आफूलाई मङ्गोल भनिरहेका छन् नि उनीहरू त त्यतै जाउनु त। उतै उनीहरूको मङ्गोलमा कसले रोकिया छ? अन्यायमा पर्या होइन नि यहाँ। अब मङ्गोलियनहरू हुन् भने त अनि मङ्गोलियन जानु पर्यो। यहाँ उनीहरू पो विदेशीले पो यहाँ स्वदेशीहरूलाई उल्टो पो खेदाउन आँटेछ। उल्टो क्या? त्यस कारणले नेपाली भाषाको उत्पत्ति नै खस जाति नै खसेस, खस्दै जाने हुनाले खसेत्रा। तर उहाँहरूले के भन्नुभएको छ भने ज्यानको बाजी लगाएर लडेर भए पनि हामीले लोकतन्त्र ल्यायौँ, मङ्गोलहरूले ल्यायौँ। तर बाहुन क्षेत्रीहरू खै म त 6वटा पार्टी बाहेक अरू लडेको त मलाई थाहा छैन। तपाईँले आन्दोलन हेर्नु भएन 21 दिने? 6वटा पार्टी संयुक्त थियो कि थिएन? मोर्चा गिरिजाबाबुको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा हो कि होइन? माओवादी सेकेन्ड मात्रै हो नि। एमाले, माओवादी, संयुक्त जनमोर्चा लगायत 6वटा पार्टीको आन्दोलन होइन? 21 होइन 19 दिन। त्यो बेला मङ्गोल पार्टी लडेको खोइ म त त्यो मोर्चामा देख्दिनँ नि त। इतिहास कि पढेको छुइनँ कि देखाउनुहोस् त। त्यस कारणले गणतन्त्र ल्याउन्, राजतन्त्र ल्यायौँ, यो प्रजातन्त्र ल्यायौँ वैया त 7 सालमा पनि काङ्ग्रेस र कम्युनिस्ट अनि नेपालको प्रजातन्त्र पार्टीहरू लडेको। नेपालको राजनीतिक दर्पण हेरौँ, पहिलो भाग दोस्रो भाग। गणतन्त्र ल्याउनुलाई 10 जनयुद्धको नाममा माओवादी एक्लै लड्यो। पछि उसले विसर्जन गरेर आएपछि 6 पार्टी एक भएर 19 दिनमा गणतन्त्र आएको हो। त्यसमा मङ्गोलियन पार्टी भन्ने म त देख्दिनँ। मङ्गोलहरूको सहभागिता थियो नि? होइन, अब मङ्गोलहरूको सहभागिता म त देख्दिनँ। किनभने मङ्गोल पार्टी हुनु पर्यो नि। व्यक्तिगत रूपमा आदिवासी जनजातिको सहभागितालाई मान्न सकिँदैन। कुनै 59 जनजातिको पनि सहभागिता छैन। बार बोलिराखेका छु नि। त्यो त 59 जनजाति महासङ्घ छ नि त। छैन। यो मङ्गोलियन भन्ने 59 जनजातिले त्यहाँ आबद्ध देखिँदैन। छँदै छैन। कहाँ छ देखाउनुहोस् न त। 59 जनजाति महासङ्घमा कहाँ मङ्गोलियन भन्ने छ? अनि कहाँबाट आयो त यो? किराँती आख्थुङ प्यारासुटबाट झर्या जस्तो छ कतैबाट। यो ऊ जस्तो बर र पिपलको माथि गुदी चराले खान्छ। अनि चरा कहाँ हग्छ त्यो हएको बर पिपल उम्रिन्छ नि। कि रुखको चेपमा कि ढुङ्गाको तोड्कामा कापमा। अर्को
ऐजेरू भन्ने सुन्नुभएको छ होला नि। ऐजेरू त्यसरी नै माथि रुखको माथि बिचमा उम्रिने। अब त्यसो गर्दा उनीहरूको व्यवहार सिक्दा त म चाइनिजन भनौँ कि जस्तो लाग्छ। अलिक ठुलो हुन्थ्यो नि, अझै मङ्गोलियम त चाइनिज ठुलो हो नि त। चाइनिजनको नाममा म राष्ट्रपति पनि हुन्छु कि भन्ने स्वार्थ आउँछ क्या, त्यो उनीहरूको व्यवहार सिक्ने हो भने। तर मेरो भनाइ राजनीतिक गर्छौ भने मुलुकको नाममा होइन, जातिको नाममा होइन, भाषाको नाममा होइन, धर्मको नाममा होइन, भूगोलको नाममा होइन, खगोलको नाममा, विचार र सिद्धान्तको, राजनीतिक दर्शनको आधारमा, राजनीतिक दर्शनको आधारमा अहिलेको 21औं शताब्दीमा कुन परिवेशमा यसको गतिमती, प्रगति र परमगतिको रफ्तार गइराखेको छ, पोलिटिकल फिलोसफी पोइन्ट अफ भ्यूको आधारमा प्रिन्सिपल बनाऊ। जस्तो दर्शन त्यो अनुसारको सिद्धान्त बन्छ, जस्तो सिद्धान्त त्यो अनुसारको नीति र कार्यक्रमहरू देशकाल पात्र परिस्थिति निर्माण हुन्छ। त्यस कारणले पोलिटिकल फिलोसफीको आधारमा गर भन्छु, त्यो पाउँछन्। तर राजनीतिक चाहिँ शास्त्रको आधारमा नगर्ने, आफू मनोमानी जाँड खाएर गाँड फुलाएको आधारमा गर्ने, रक्सी पिएर बोक्सी भएको आधारमा राजनीति गर्ने, त्यो कोठे हो, त्यो सीमित हो, त्यो नजान्ने राजनीतिक अराजनीतिक गतिविधिहरूको लागि मात्रै। अब नि जस्तो उहाँहरूले बाहुन छेत्री भनेको त निश्चित कामको लागि हायर गरिएर ल्याइएको भन्नुभएको छ क्या, यहाँ हायर गरेर ल्यायो बाहुन छेत्रीले निश्चित काम। खोइ एकैजना जित्या छैनन्। अब 200 कति सिटको संसद छ, 275 मा दुईटै ल्याएर संविधान संशोधन गर्नु त मङ्गल राष्ट्र। अब निर्वाचन मार्फत फायर खोलेर यिनीहरूलाई तल लगाइन्छ भन्नुभएको छ तपाईँले भने जस्तै। त्यो भनेको अघि नै भने कल्पनाको मिठो सागरमा उही अघिकै कविताहरूको याद आउँछ। मान्छेले खेदाएर अनि शासन चाहिँ के गाई प्राणी पशु प्राणीहरू चराचुरुङ्गी शासन गर्ने अरे? मान्छे त आओ स्वागत मेरो मुलुकमा शान्ति छ, यहाँ सुन्दर शान्त विशाल छ, यहाँ सबै धनी मानी ज्ञानी हुनुपर्छ भनेर संसारले पो आह्वान गर्नुपर्छ। जस्तो भोटे राजाले खेदाएको भुटानीहरू त अमेरिकाले लग्यो नि, क्यानाडाले लग्यो, स्विजरल्यान्डले लग्यो, न्युजिल्यान्डमा गएको छ, अस्ट्रेलियामा गएको छ, तपाईँको इङ्ल्यान्डमा गएको छ होइन, 6वटा राष्ट्रमा गएको छ। नागरिक दिएर राखेको छ। मेरो बुहारी नै नागरिक पाएर अमेरिकामा बसिया छ त, भुटानी हो, कान्छे चोरा उतै छ त। किन मान्यता? यो भूगोल हाम्रो साझा माता हो, पृथ्वी हो। यहाँ मानिसहरू बाँच्नु पाउनुपर्छ, यहाँ मानिसहरू बस्नु पाउनुपर्छ, यहाँ मानिसहरू हाँस्नु पाउनुपर्छ, यहाँ मानिसहरू गाँच्नु पाउनुपर्छ। मानव जीवन के हो? बाँच्ने, हाँस्ने, गाँच्ने र नाच्ने सबैले पाउनुपर्छ। 4वटा मानव जातिले पाउनुपर्छ। अब नि जस्तो हामी कहाँ चाहिँ अलिकति विभाजन गरियो क्या, बाहुन छेत्री, अब सेता मगुराली भनौँ न, शेर्पा मगर गुरुङ राई लिम्बू, यसरी चाहिँ विभाजन गरियो। यो कुरा हेर्दै जाने भने त हाम्रो धर्म पनि एउटै रहेछ, संस्कृति पनि एउटै रहेछ। अलिकति तपाईँले भने जस्तो प्रकृतिले फरक पारे मात्रै हो। यो धर्मका नाममा, संस्कृतिका नाममा, जातका नाममा विभाजन चाहिँ किन गरिया होला, यो चाहिँ बुझ्न सकिएन कि? त्यो मैले जानेको त बाहुनहरूले निकालेको शब्दहरू हो। सेता मगुराली पन्सर लाउती गृहमन्त्री हुँदाको कुरा हो। म त्यो बेला प्रधानमन्त्री अञ्चल सभापति थिएँ। गृहमन्त्रीले बढ्ता गरेपछि के अरे यो सेता मगुरालीको पक्षमा भयो भनेर लाउतीले आएर बोल्यो। से भनेको शेर्पा, ताको तामाङ, सेता मको मगर, गुको गुरुङ, राको राई, लीको लिम्बू, अनि अर्को पनि थियो सेता मगुराली, अर्को के पो हो थियो। त्यो जातीय द्वन्द्व ल्याउने, एक जातिको नाममा चर्चा परिचय गरेर अर्कोलाई अलिकति माइनस गराउने, त्यो बिचको सानोतिनो खेलहरू हुन्। त्यो खेल कसले खेलेछ? यसमा त मैले चाहिँ छोटकरीमा अघि पनि भने यो अज्ञानता र अन्जान हो। विदेशी पश्चिमाहरूको पनि खेल्छ भन्छन् नि। पश्चिमा र त्यो त मेरो घरको आफ्नै ढङ्ग छैन, अर्कालाई दोष दिनु पनि व्यर्थ हो। नेपालै मेरो इन्ट्रीमै बोलेको छु त नि,
समृद्ध नेपाल र सुखी नेपाली बनाउँछ भने 3टा कोणसँग होशियार हुनु भनेर राजनेताले सुझाव दिएको छु त। ऊ त्यो मेरो इन्टरभ्यूमै छ त। के हो त्यो? युरोपियन युनियनबाट आउने युरो डलरसँग होशियार हुनुहोस् भन्ने। पैसा ल्याउनु त मिल्छ, तर त्यसको लगानी, त्यसको फाइदा कुन सूत्रबाट हामीलाई दल्नु खोज्छ। मैले तपाईलाई पैसा दिने अनि ड्याम किन कुट्नु मैले मिल्छ र? प्रयोग कसरी गर्छ भन्ने कुरा डलरमा प्रयोग भइरहेछ। बस युरोपियन युनियन युरो डलरसँग होशियार हुनुहोस्। सुखी नेपाली बनाउँछौ भने, समृद्ध नेपाल सुखी नेपाली हो भने, अर्को युएसए डलर, जहाँ डलरमा चाहिँ इन गॉड वी ट्रस्ट लेखिएको छ, त्यो डलर 3000 द्वारभन्दा बढ्ता बाटोबाट आइराखेको छ। वर्ल्ड वाइड पनि छ। त्यो अमेरिकन कूटनीतिज्ञसँग होशियार हुनुहोस्। समृद्ध नेपाल सुखी नेपाली बनाउने भने। अनि भारतीय चलखेल, यहाँ त खुला सिमाना छ। यही बिहार स्टेटमा मात्रै 7 करोड छ। कलकत्ता एउटा सिटीमा मात्रै 3.5 करोड। 32वटा स्टेट छ। त्यहाँको चलखेल यहाँकोले थाहा हुँदैन। नेपालको ब्राह्मण जन्यहरूले त्यहाँ पत्याउनु छैन। म त त्यहाँ त कहिले 30-40 कुलपतिहरूकोमा भाग लिएको छु। विश्वलाई भारत माताले कमान्ड गर्छ भन्छ। विश्वको ज्ञान भारत देश हो, भारतको ज्ञान हो भन्छ। त्यत्रा ठुल्ठुला कुराहरू छ। हुनु पनि संस्कृत विश्वविद्यालय छ, हिन्दी विश्वविद्यालय छ, अङ्ग्रेज विश्वविद्यालय छ, कुरान विश्वविद्यालय छ, बौद्ध विश्वविद्यालय छ, तालिबान विश्वविद्यालय छ, सिख विश्वविद्यालय छ, वेस्ट बेङ्गालको बेङ्गोली विश्वविद्यालय छ, आसामिस विश्वविद्यालय छ, नेपाली विश्वविद्यालय छ। अब सबै 30-40वटा त भाषाभाषीकै विश्वविद्यालयको मालिक हुँ भएर बसेका छन्। यसो डरलाग्दो पनि छ। अनि हामीले त अचार बनाइहाल्छ। मैले त एकपटक अन्तर्राष्ट्रिय ज्योति सम्मेलनमा बोल्या पनि छु। तपाईँले त भारतको पुस्तकालय हुँदै यहाँ लेख्नु हुँदो रहेछ, त्यस्तो त म पनि सक्छु, म पनि भारत जानु थालेको धेरै पटक भएको छु। तर हामी सबै बिकामे छौँ भने अनि त्यसमा के हो भने धामी कामी जल्लारी खेलारी व्यापारी जैसी धनन्तरी र राणीतिकै काम लाग्दौना नेपाली भनेर भन्दा रिसिने पर्यो। र मैले छोटो बाटो भएर कुरा दामी कामी जल्लारी खेलारी व्यापारी जैसी राणीतिकै काम लाग्दैन भनेको हाँसे। बुझ्नु त बुझेछन् मेरो डायलग। यी 3टा कुराबाट सजग हुनाले यो 3टा कोणबाट जो आर्थिकदेखि, राजनीतिक सूत्रदेखि, व्यापारिकदेखि, धर्मदेखि होशियार हुनु। अब नि जस्तो धर्मकै कुरा गर्दाखेरि नि हाम्रो वैदिक धर्म छ। तपाईहरू प्रकृतिको पूजा गर्नुहुन्छ। किरात लिम्बूहरू, सेता मगुरालीहरू प्रकृति पूजक हुन त आएर ब्रह्मा विष्णु महेश्वर किरातकै पूजा हो। किरात भनेकै नै महादेवको रूप, पार्वतीको रूप, किरात किरातेनी भनेर। पार्वती त किरातकै छोरी भनेर पनि हामी पढ्छौँ, हेर्छौँ। तर किन यस्तरी विभाजन गरिएको छ तपाईहरू र हाम्रो बिचमा? यो धर्म त झन् नजानेरै नबुझेरै हो। धर्म दर्शनशास्त्रको हिसाबले बोल्नुपर्दा धर्म 2टा हुँदैन, ज्ञान पनि 2टा हुँदैन, विज्ञान पनि 2टा हुँदैन। एउटै हुन्छ। एउटै हुन्छ। विज्ञान एउटै हो, ज्ञान एउटै हो, धर्म एउटै हो। तर त्यसको सार र त्यसको धाराहरू फरक फरक हुनसक्छ। जस्तो उदाहरण नि खुकुरीको धारले काट्छ, बन्दुक पड्कायो भने गोली लाग्छ नि। काम त एउटै गर्यो नि, तर धार फरक फरक झैँ हो। त्यसमा 2टा स्पष्ट छ। एउटा धर्महरूमा राजविद्या र दिव्यविद्या 2टै बोकेका धर्महरू छन्। अर्को 2-3वटा चाहिँ देवविद्या मात्रै छ, राजविद्या नभएको धर्महरू पनि छन्। विश्वमा जम्मा 12वटा धर्महरू छन्। त्यसमा नेपालको सन्दर्भमा सीमित भएर स्पेसियली बोल्नु पर्दा चाहिँ हिन्दू सनातन या आर्य सनातन
वेद व्यासले वेदलाई 4वटा वर्गीकरण गरेको त मजनीको छोरा जनजातिको छोरा हो नि त बाबु पराशर। तेनेहाङ राजा किराँत राजाको ठाउँमै तनहु अहिले भन्छन् तेनेहाङ हो। म त त्यो व्यास गुफामा पुगेको छु। त व्यास जनजातिको छोरा हो नि, व्यासले वेद बनाएको बिरानो हो त? व्यास जन्मेको यहीँ हो कि होइन? विदेश हो त? तेनेहाङ राजा किराँती राजाकै नामबाट तनु चल्दैछ त। पराशर ऋषि बाहुन भयो, मत्स्यगन्धीको छोरा। मत्स्यगन्धीसँग उसले अनियमित यौन सम्पर्कबाट जन्मिएको। अनि पाप गरेँ। अब यो अनुचित सम्बन्धले के वर माग्छ भन्दा म त्यहाँबाट मोक्ष हुन्छु भनेर पराशरले भन्दा पराशर ऋषि त 18 ऋषिमध्ये एउटा ज्योतिषको ठुलो पनि हो। पराशर ज्योतिषको मैले अन्तर्राष्ट्रिय उसमा पेपरमै वर्क गरेको छु। मेरो यो मत्स्यगन्ध भनेको माछाको जस्तो गन्धी रहेछ क्या, त्यो हामी गनाउने क्या। मत्स्यगन्धी हटाइदेऊ भन्दैन। अनि त्यो पराशर ऋषिले हटाइदिएको छ र उसले दोष गरेको पनि मोक्ष पायो। उसले आफूले नानी पाएको पनि ठुलो व्यास भयो। भनेपछि आज किन बाहुन क्षेत्री जनजातिको नाममा विभाजन अब गरिरहेछ धर्म? त्यो एउटा हिन्दू धर्म, आर्यन, वैदिक, सनातन जे भने पनि यहीँको। अब किराँत त झन् यहीँकै भयो। जम्बूद्वीपे उत्तराखण्डे कैरात देशे। नेपाल हुनुभन्दा अगाडि त कान्तिपुर भन्दा अगाडि किराँतै हो। कान्तिपुर, ललितपुर, भक्तपुर र कीर्तिपुर, त्योभन्दा अगाडि काष्ठमण्डप, काष्ठमण्डपबाट कान्तिपुर, कान्तिपुरभन्दा किराँत देशै हो। अब यहीँकै भइगयो। महादेव पार्वती किराँत किराँतिनी भएको। लुम्बिनी बुद्ध जन्मेको यहाँ। यो 3टा चाहिँ आदि धर्महरू हुन् यहीँको। हिन्दू, किराँत, बुद्ध। अब बुद्ध त्यही कपिल वस्तु भारत भन्नु मिलेन होला। किराँतीहरू यहीँका किराँती, माथि त चाइनिज मङ्गोलियन भन्ने अर्कै पहिचानमा छ। यहाँ त किराँतियन, रसियन पनि छ माथि माथि। अब तिनीहरू त चल्नु मिलेन होला। अब बाँकी आयातित धर्महरू चाहिँ हाम्रो अतिथि देवो भव, पाहुना धर्महरूलाई पनि हामीले बस्न दिएको छौँ। तर किन हामी तपाईँले भने जस्तो किराँत धर्म, हिन्दू धर्म र बुद्ध धर्म एक ठाउँमा किन आउन सक्दैनौँ? एउटाले अर्कोलाई किन सम्मान गर्न सक्छ? सबै साँडे साँडे भएको। साँडे धेरै गएपछि त जुत्छ नि त गुरुहरू। अनि यसमा चाहिँ सबै साँडे साँडे हुँदाखेरि अतिथि धर्महरूको त्यो यहाँ अहिले सिद्ध पुरुष छैनन्। आत्मानन्द गुरु बाहेक सिद्धात्मा, देवात्मा, महानात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, ऋणात्मा पुरुष नभएरको यो टुहुरोको पन हो। यस्तो बेलामा यो चाहिँ कुन पालादेखि हो भने खप्तड बाबा, स्वामी खप्तड बाबा, शिवपरी बाबा र विशुद्धदेव, चरित्र विज्ञानको दाता विशुद्धदेव भन्दा पनि मुख्य शिवपरी बाबाहरूको अन्त्यपछि नेपालमा सिद्ध पुरुषहरू सिद्धियो। त्यसपछि यो भद्रगोल भयो। त्यसपछि त्यसको धारमा हिँड्ने धर्म अनुयायीहरू, गुरुहुँ भन्नेहरू शास्त्रको आधारमा मात्रै अस्त्र चलाउन थाल्यो। शास्त्रको आधारमा अस्त्र चलाउँदै जाँदा मूल कुरा बिर्स्यो। मूलबाट भुल भएपछि सम्प्रदाय जन्म्यो। त्यो सम्प्रदाय चाहिँ यहाँ जरोकिलो छ, यहाँ राष्ट्रिय धर्म सभा नेपाल छ, यहाँ हिन्दू सनातन छ, यहाँ वैदिक सनातन छ, यहाँ आर्य सनातन छ। र हिन्दू सनातनमा 168वटा सम्प्रदायहरू, सेक्टहरू छन्। त्यसको परिणति हो। हाम्रो किराँतको पनि यहाँ मंसारी, हंसारी, युमा धर्म, किराँत धर्म यहाँ 4वटामा विभाजित छौँ। भनेपछि यति तपाईँले भनेका मुख्य धर्ममा बुद्धको पनि महायान, हीनयान, वज्रयान, तन्त्रयान, सहजयान, वज्रयान 5वटा यानहरू विभाजित छन्। त यसको मूल कारण चाहिँ मूल ज्ञान नबुझेर। अब यसमा अतिथि धर्महरूको अनि आफू जान्ने, आफू बठाई, त्यो कुराले आत्मज्ञान नजान्नेहरूको भिडभाड छ जङ्गल। अनि आत्मज्ञानको कुरा गर्ने बित्तिकै सबै चुप लाग्छन् अहिले। अनि मैले भन्न खोजेँ नि, जस्तो
यी तीनटा मूल धर्मलाई अतिथि धर्महरूले अतिक्रमण गर्न खोजेको जस्तो आभास त्यो कारणले त तीन धर्महरू स्वदेशी धर्म एक भएर